हजुर नमस्कार। नमस्कार। hollywoodcover.com युएसबाट सञ्चालित हुन्छ र अनि प्राय गरी विश्वका धेरै कन्ट्रीहरूबाट भ्यू गर्नुहुन्छ। अनि यो नयाँ कार्यक्रम सुरु गरेको अलिकति पोलिटिकल फोरम पनि चलाउँ, बाहिर बस्ने नेपाली अथवा नेपाल बाहिरका नेपाली, डायस्पोराका नेपाली भनौँ अथवा भावनाका नेपाली, कति शब्दले भनौँ, उहाँहरूलाई पनि इन्फर्मेसन होस् र नेपालको स्थानीय सरकारमा के कस्ता गतिविधि भएका छन्, कोरोनासँग सम्बन्धित कुराहरू कस्ता भएका छन् भनेर केही कुराहरू गर्नको लागि आज यहाँले समय दिनुभएको छ। म सबैभन्दा पहिला यहाँलाई परिचय गराउन चाहन्छु। कार्यक्रम हलिउड खबरको पोलिटिकल फोरममा म स्वागत गर्न चाहन्छु गीता सत्यालज्यू। उहाँ हुनुहुन्छ ललितपुर महानगरपालिकाका उपमेयर अथवा नेपालीमा उपप्रमुख भनिन्छ। हजुर यहाँलाई स्वागत, नमस्ते। हजुर नमस्कार। हाम्रो कार्यक्रममा चाहिँ छोटो परिचय आफैले दिनुपर्ने हुन्छ। हजुर सबैमा नमस्कार, म गीता सत्याल, ललितपुर महानगरपालिकाको उपप्रमुख। हजुर अलिकति त्यसलाई बढाएर आफ्नो 1 मिनट जतिको त बढाइदिनुहुन्छ, अध्ययन गरेको ठाउँदेखि लिएर कसरी निर्वाचित हुनुभएसम्म थोरै छोटोमा। ओके, हुन्छ हस्। म नेपाली काङ्ग्रेसबाट राजनीति गर्दै थिएँ। नेपाली काङ्ग्रेस ललितपुर जिल्ला महिला सङ्घको अहिले हाल पनि म जिल्ला अध्यक्ष नै छु र जति बेला म निर्वाचित थिएँ त्यति बेला पनि म महिला सङ्घको जिल्ला अध्यक्ष नै थिएँ र मेरो जन्म काभ्रे जिल्लाको खोपासीमा भयो र खोपासीबाट मैले स्कुल माध्यमिक शिक्षा त्यहीबाट अध्ययन गरेँ। तत्पश्चात म पद्मकन्यामा आफ्नो उच्च शिक्षाको पढाइको लागि म पद्मकन्यामा आएँ। पद्मकन्यामा इन्टर पढ्दै गर्दाखेरि मैले नर्सिङ पढ्ने मौका पनि पाएँ र मैले नर्सिङ पनि पास गरेँ। तत्पश्चात मैले नर्सिङबाट काम गर्दै गर्दाखेरि मेरो आफ्नो क्यारियर अलिकति पछाडि धकेलिने हो कि भनेर म फेरि नर्सिङ पेसालाई चटक्कै छोडेर म ब्याचलर र मास्टर गर्नतिर लागेँ। हाल चाहिँ अहिले म संस्कृत विश्वविद्यालयबाट पिएचडी पनि गर्दैछु भने मैले जब म स्कुल लेभलमा पढ्दै थिएँ त्यो स्कुल लेभलमा पढ्दै गर्दा नै मैले नेभी सङ्घको सदस्यता लिएको थिएँ। 2048 सालमा नेभी सङ्घको सदस्यता लिएपछि मैले पद्मकन्या क्याम्पसमा जोइन गरेपछि मेरो पोलिटिकल क्यारियर, पढाइका साथसाथै पोलिटिकल क्यारियरलाई पनि अगाडि बढाउँदै लगेँ र मैले ललितपुर जिल्ला नेभी सङ्घको सदस्य हुँदै ललितपुर जिल्लामा नेपाली काङ्ग्रेसको जिल्ला सदस्य, नेपाल महिला सङ्घको जिल्ला सदस्य, नेपाल महिला सङ्घको जिल्ला सचिव र हाल नेपाल महिला सङ्घको जिल्ला अध्यक्ष भएर काम गरिरहेको छु। हजुर थ्याङ्क यू सो मच। म चाहिँ फेसबुकको ग्रुपहरूमा पनि सेयर गर्दै थिएँ। यहाँले परिचय, लामो परिचय छोटोमा दिइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यति बेला हामी चाहिँ अमेरिकामा अलि साँझको समय भइरहेको छ, तपाईँको समय चाहिँ बिहान छ। अलिकति प्रसङ्ग पनि बदल, यहाँ निर्वाचित हुनुभएको छ, ढिलो भयो नि, धेरै वर्ष ढिलो भयो नि, यहाँलाई धेरै धेरै बधाई। धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। अलिकति सजिलो चाहिँ के भने कहिलेकाहीँ हामी रिजनलिजम भन्छ के अरे होइन, क्षेत्रीयवाद भने जस्तै जिल्लावासी पनि परियो। यसको लागि खुसी पनि लाग्यो यहाँसँग कुरा गर्न पाउँदा। अब अलिकति प्रसङ्ग बदलेर आज चाहिँ हामी मुख्य गरी 4वटा जति कुरामा छलफल गर्नेछौँ, यहाँको कुराहरू सुन्नेछौँ। विशेष गरी कोरोनाको बारेमा, कोरोना भाइरस डिजिज 2019 अर्थात् कोभिड-19 इन सोर्ट। अनि त्यस पछाडि यहाँको महानगरपालिकाले गरेको कुराहरू, व्यवस्थापनको कुराहरू। दोस्रो त्यस पछाडि स्थानीय तहको न्याय सम्पादनहरू चाहिँ अहिले पहिलाको संरचनाभन्दा अहिले अलिक फरक रहेछ, यो सम्बन्धी अलिकति जानकारी लिने र तपाईँहरूले कसरी गरिरहनु भएको छ त्यो कुराकानी गर्नेछौँ। त्यस पछाडि प्राय गरी अहिलेको सिस्टम अनुसार चाहिँ गाउँपालिका नगरपालिकाका मेयर, उपमेयर अथवा उपप्रमुखहरू ले चाहिँ बढी यसमा टाइम दिनुपर्ने कुराहरू छ, त्यो सम्बन्धी अलिकति छलफल गर्नेछौँ। त्यस पछाडि अहिलेको बजेट र त्यसलाई स्थानीय तहको कुराहरू, स्थानीय प्रशासनका कुराहरू, यिनीहरू नै मुख्य विषय आजको हुनेछन्। मलाई जहाँसम्म लाग्छ यहाँका आफ्नै विषय भएको हुनाले हामीलाई धेरैभन्दा धेरै ज्ञान यसबाट प्राप्त हुनेछ भन्ने विश्वास लिइरहेको छु।
कोरोनासँग सम्बन्धित अलिकति छोटो ब्रिफिङ गरिदिनुहोस् न। ललितपुर महानगरपालिकामा कति चाहिँ सङ्ख्यामा सङ्क्रमित छन्, कति आइसियुमा छन् अथवा हस्पिटलाइज छन्, र कति फर्केको नाम चाहिँ नभनौँ, सङ्ख्यामा मात्रै त्यस्तै के डाटा छ? हुन्छ, हस्, धन्यवाद। खास भन्नुपर्दा मैले समग्र नेपालकै सन्दर्भमा पनि म कुरा गर्न चाहन्छु। कोभिड-19 कोरोना भाइरसले आज विश्वलाई नै आक्रान्त पारिरहेको छ। चीनको वुहानबाट उत्पत्ति भएको यो रोग चीन हुँदै एसिया हुँदै अमेरिका, युरोप लगायतका सारा देशहरू नै यसले तहस नहस बनाइसकेको छ। आर्थिक रूपले हेर्ने हो भने यसलाई अत्यन्तै गम्भीर अवस्था र सङ्कटको अवस्था नै सृजना गरिरहेको पनि अवस्था छ। त्यसमा नेपाल पनि कोरोनाबाट सङ्क्रमितहरूको अवस्था अत्यन्तै केही समय यता एकदमै वृद्धि भइरहेको छ भने हाल नेपालमा 3235 जना कोरोनाबाट सङ्क्रमित रहेका छन् भने 13 जनाको मृत्यु पनि भइसकेको छ। यसै सन्दर्भमा नेपालमा 365 जना डिस्चार्ज भएर निको भएर कोरोना सङ्क्रमणबाट जितेर घर पनि गइसक्नु भएको अवस्था छ भने ललितपुर महानगरपालिकाको सन्दर्भमा कोरोनाबाट सङ्क्रमितहरूको सङ्ख्या अहिले 3 जनालाई मात्रै देखिएको छ। 3 जना मध्ये 1 जनाको मृत्यु भएको छ भने 1 जना सङ्क्रमित डाक्टर साहब नै हुनुहुन्छ। उहाँ चाहिँ नवलपरासीबाट कोरोना सङ्क्रमित क्षेत्रमा गएर काम गरेर आउनुभएको र ललितपुरमा बसोबास गर्नुहुने डाक्टर साहब हुनुहुन्छ भने अर्को 1 जना सुत्केरी महिला हुनुहुन्छ। अहिले खासै देखिएको ललितपुर महानगरभित्र कोरोनाबाट सङ्क्रमितहरूको पुष्टि भएको चाहिँ मलाई जहाँसम्म लाग्छ यति नै सङ्ख्या मात्रै हो। हजुर, थ्याङ्क यू सो मच। अनि उहाँहरूको अहिलेको स्थिति कस्तो छ? जो बिरामी हुनुहुन्छ उहाँहरूको स्थिति चाहिँ अहिले 1 जनाको मृत्यु भइसक्यो, मैले अघि पनि भने। अर्को 1 जना डाक्टर साहब त आफूलाई जुन कोरोना लाग्यो भन्ने भएपछि उहाँ आफै आइसोलेसनमा रहनु भएको छ भने अब सुत्केरी महिलाको अवस्था चाहिँ हिजोसम्मको मैले रिपोर्ट माग्दाखेरि उहाँलाई नेगेटिभ देखिएको छ। अब केही दिनमा नै उहाँ डिस्चार्ज भएर जानुहुन्छ भन्ने कुरा मैले सुनेको छु। त्यो एरियामा जुन हामीले सर्च ट्रेसिङ गर्यौँ, त्यहाँ ट्रेसिङ गर्दाखेरि त्यहाँ एरियामा चाहिँ उहाँसँग कन्ट्याक्टमा आउनुभएको कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि कसैलाई पनि कोरोना पनि देखिएको छैन र जो बिरामी हुनुहुन्छ उहाँलाई मात्रै देखिएको छ। इभन उहाँको श्रीमान र बच्चालाई पनि त्यो कोरोना भाइरस पोजिटिभ देखिएको चाहिँ अवस्था छैन अहिले। हजुर, थ्याङ्क यू सो मच जानकारीको लागि। अब अलिकति यसलाई अगाडि बढाउँ। ललितपुर महानगरपालिकाले यो कोरोनासँग सम्बन्धित अब बढ्ने सङ्ख्या पनि देखिन्छ। हालै नेपाल सरकारले पनि बाहिरबाट नेपालीहरू चाहिँ फर्काउने काम सुरु भएको छ, फर्किँदै पनि हुनुहुन्छ। विगतमा आइसक्नु भएको छ, कतिपय भारतमा रहनु भएको व्यक्तिहरू चाहिँ आइरहनु भएको छ। यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ? अब त्यो सङ्ख्या बढ्दो छ घट्दो त पक्कै छैन। धेरै आइरहँदा चाहिँ के छ, कतिको मान्छेहरू चाहिँ बाहिरका छन्, बाहिर जिल्लामा छन् अथवा चाहिँ देशभन्दा बाहिर छन्, उनीहरू आउँदाखेरि चाहिँ के छ म्यानेजमेन्टको, कसरी गर्नुभएको छ? एकदमै जेन्युन पनि प्रश्न राख्नु भएको छ यहाँले। खास भन्यो भने अब नेपाल ललितपुर महानगरपालिकाभित्र कोरोना बाहिरबाट आउनेहरूको सङ्ख्या पनि दिनानुदिन अत्यन्तै वृद्धि भइरहेको पनि अवस्था छ र हिजो ललितपुर जिल्लामा बसोबास गर्ने जो ललितपुरवासीहरू हुनुहुन्थ्यो उहाँहरू आफ्नो ललितपुर जिल्लामा बस्दै गर्दाखेरि यहाँ कोरोना भाइरसको सङ्क्रमण देखेपछि आफ्नो जिल्ला जानु, आफ्नै थाक थलो जानुभयो। पुनः फेरि अहिले लकडाउन केही कुलो भइसकेपछि उहाँहरू कामको सिलसिलामा ललितपुर महानगरपालिका फर्कने क्रम बढ्दो छ। अब त्यसलाई व्यवस्थित गर्नको लागि हामीले होल्डिङ सेन्टरहरू हरेक वडामा होल्डिङ सेन्टरहरूको पनि व्यवस्थापन गर्नुपर्छ भनेर होल्डिङ सेन्टर व्यवस्थापन गर्नतिर पनि लागिरहेका छौँ भने अब अन्य कुरामा चाहिँ अरू नेपाल बाहिरबाट आउने नेपालीहरूको सङ्ख्या पनि अत्याधिक नै छ। मैले सुनिरहेको छु, हामीले नेपाल सरकारले पनि
बाहिर रहनुभएका नेपालीहरूलाई नेपाल भित्र्याउने तयारीमा हुनुहुन्छ। हिजो र अस्ति मात्रै 2 युएई र म्यानमारबाट केही नेपालीहरू नेपाल पनि आउनुभयो। उहाँहरूलाई एयरपोर्टबाटै होल्डिङ सेन्टरसम्म लगेर आफ्नो गृह जिल्ला पुर्याउने तयारी गरिरहेको छ, आफ्नै गृह जिल्ला लैजाने लगेको छ। र ललितपुर महानगरपालिकाले पनि ललितपुर महानगरपालिकामा बसोबास गर्ने कति व्यक्तिहरू हुनुहुन्छ भनेर हरेक ओडालाई आफ्नो ओडाबाट नेपाल बाहिर जाने र नेपालभित्रै पनि नेपालभित्रबाट पनि फेरि प्रवेश गर्नेहरूको सङ्ख्या के कति छ त्यसको आंकडाहरू राख्न र डेटाहरू कलेक्सन गर्नको लागि हामीले ओडा कार्यालयहरूलाई निर्देशन पनि गरिसकेको अवस्था छ। हजुर, अब आएको ठाउँहरूलाई चाहिँ बस्ने ठाउँहरू अभाइलेबल छ त तुरुन्तै आयो भने? अहिले तत्कालै आउनु भयो भने ललितपुरमा 3 ठाउँमा होल्डिङ सेन्टरको व्यवस्थापन चाहिँ गरिएको छ। तर त्यो 3 ठाउँमा व्यवस्थापन गरिए तापनि अब कोरोना भनेपछि समुदाय पनि डराउने हुनाले अहिले एक ठाउँमा मात्रै मण्डलामा मात्रै बाहिरबाट विदेशबाट आउनुभएको नेपालीहरूलाई राख्ने व्यवस्थापन गरिएको छ। तर त्यो पनि ललितपुर महानगरपालिकाको मात्र होइन, त्यो प्रदेश नम्बर 6 र 7 को हरूलाई सहित राख्नको लागि तयार गरिएको यो केन्द्रीय सरकार र ललितपुर महानगरपालिकाले नै तयार गरेको हो। तथापि पनि हामीले हरेक ओडालाई, मैले अघि पनि यहाँलाई भनिसकेँ, हामीले अघि हरेक ओडामा अब होल्डिङ सेन्टरको व्यवस्थापन गर्नको लागि ओडाहरूलाई निर्देशित पनि गरिसकेको अवस्था छ। हजुर, थ्याङ्क यू। कोरोनाको लागि अब धेरै जस्तो देशहरूले प्राय गरी स्टेज अथवा फेज 1, फेज 2, फेज 3, फेज 4, फेज 5 यसरी लग्ने गरेका छन्। जस्तो म बसेको राज्य अहिले चाहिँ फेज 3 मा प्रवेश गरेको छ। अनि अब नेपालको स्थिति हेर्दाखेरि फेज 1 मा पनि पुगेको जस्तो देखिँदैन, होइन, हाफमा जस्तो देखिन्छ। फेज 1 स्थिति भनेको एकदमै आक्रामक स्थिति हो, अनि त्यसको फेज 2 भनेको अलिकति कम हुँदै गएको स्थिति, कन्ट्रोलमा ल्याउन सकेको स्थिति हो। यदि भयावह बढ्यो, एकदमै बिरामी बढ्यो, आइसियुको सङ्ख्या बढ्यो अथवा म्याक्सिमम इन्फेक्टेडहरू भए भने चाहिँ तपाईँको नगरपालिकामा कसरी म्यानेजमेन्ट गरिएको छ? त्यसलाई कत्रो चाहिँ ह्युमन रिसोर्सहरू कसरी मोबिलाइज गर्ने, त्यस्तै केही प्लानिङ छ? हामीले खास ललितपुर महानगरपालिका र ललितपुर जिल्लाभरिकै मैले यहाँलाई कुरा गर्दाखेरि हामी कहाँ आइसियु 97वटा आइसियु छ भने ललितपुर महानगरपालिकामा मात्रै 51वटा छ। जस्तो टोटल क्वारेन्टाइन ललितपुरमा टोटल क्वारेन्टाइनको बेडको व्यवस्थापनको कुरा गर्ने हो भने 112वटा क्वारेन्टिनको व्यवस्था बेडहरू छ भने एलएमसीको मात्रै ललितपुर महानगरपालिकाको मात्रै 65वटा बेडहरूको व्यवस्थापन गरेका छौँ। त्यस्तै आइसोलेसन बेडहरू 125वटा छ टोटल ललितपुरमा मात्रै भने ललितपुर महानगरपालिकाको चाहिँ 45वटा बेडहरूको हामीले अहिले व्यवस्था रहेको छ। भन्दा भोलिका दिनहरूमा भयावह स्थिति सृजना भयो भने अब जति सिरियस बिरामीहरू हुनुहुन्छ, सिरियस बिरामीलाई हस्पिटलाइज गर्ने र जो अलिकति सिरियस हुनुहुन्न उहाँहरूलाई आइसोलेसन एवं होम क्वारेन्टाइनमै राखेर व्यवस्थापन गर्ने अवस्था चाहिँ रहन्छ, जसले गर्दा हामी पनि यसमा एकदम गम्भीर भएर लागिरहेका छौँ। यसलाई कसरी व्यवस्थापन गर्ने, स्थानीय लेभल, लोकल लेभलले मात्र यो सम्भव नहुने हुनाले यो कुरा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबैको दायित्व भएको हुनाले सबै मिलेर होस्टेलमा हैसियत गर्यो भने सायद मलाई लाग्छ यो व्यवस्थापनलाई अलिकति बढाउन सकिन्छ कि भन्ने हो। हजुर, थ्याङ्क यू। कोरोनाले धेरै दुःख पनि दियो अनि धेरै चिज सिकाएको पनि छ, होइन, दुःख दिएको पनि छ, सँगसँगै सिकाएको पनि छ। पहिला हामीले इमर्जेन्सी म्यानेजमेन्ट त्यति साह्रो गर्दैनथ्यौँ होला, अथवा गर्थ्यौँ भने माइनर किसिमले 10 जना बिरामी आयो भने के गर्ने, अथवा 5 जना आयो भने के गर्ने, अथवा यो खालको हुन्थ्यो। धेरै बेसी आउँथ्यो भने हैजाहरू आउँथ्यो नेपालमा, सायद मलाई त्यस्तो लाग्छ, होइन, अलि महामारी फैलिने भनेको। अब अहिले चाहिँ यस्तो भइदियो कि न घरकै मान्छे एउटा इन्फेक्टेड भयो भने न उसले अरूलाई छुन सक्छ, न अरूले उसलाई हेल्प गर्न सक्छ, यस्तो चिज भइदियो।
एकदम गाह्रो स्थिति भयो। यसले चाहिँ तपाईहरुको नगरपालिकालाई फ्युचरमा अरु म्यानेजमेन्टमा चाहिँ के दिएको छ? के चाहिँ एउटा वार्निङ दिएको छ? के चाहिँ थप म्यानेजमेन्ट गर्नुपर्ने छ? के फाइन्ड अब आउट गर्नुभयो? के सिकायो? यो महामारीले गर्दा त अब एउटा चुनौती पनि महानगरपालिकालाई एउटा ठुलो चुनौती पनि दिएको छ। त्यो चुनौती सँगसँगै अवसरको रूपमा परिणत गर्नको लागि पनि एउटा अवसर पनि दिएको छ। हुन त यो महामारीलाई अवसरको रूपमा लिनु त हुँदैन, तथापि पनि चुनौतीलाई हामीले अवसरको रूपमा लिन सक्यौं भने सजिलै यसलाई समाधान गर्न सकिन्छ भन्ने कुरा हो। यो महामारी यो मात्रै होइन, डेङ्गुको पनि त्यतिकै डेङ्गुबाट पनि त्यतिकै आक्रान्त भएर अहिले डेङ्गु पनि फैलिरहेको अवस्था छ भने अब यसलाई कसरी म्यानेजमेन्ट गर्ने? हिजो भूकम्प आउँदाखेरि जसरी मानिसहरू अब भूकम्पबाट बस्न के गर्नुपर्छ, कसरी जानुपर्छ भनेर अगाडि बढिरहेका थिए, तिनै कुराहरूले हामी महानगरपालिकाले पनि ललितपुरले पनि अब यो डिआरआर हुँदा, डिजास्टर हुँदा केही न केही म्यानेजमेन्ट गर्नुपर्छ भनेर हामीले कोष नै स्थापना गरिरहेको अवस्था चाहिँ थियो। तर पर्याप्त मात्रामा कोषको व्यवस्थापन थिएन। हाल त्यो हामीले कोषहरू पनि अबको दिनमा, भोलिका दिनमा नेपाल सरकारले पनि एउटा निर्देशित गरिएको छ कोरोना भाइरस एवं महामारीलाई टार्गेट गरेर बजेट विनियोजन गर्ने। र अहिले हामीले बजेट यस वर्षको बजेट विनियोजन गर्दाखेरि गत सालमा पनि हामीले डिआरआर कोर्स भनेर नै छुट्याएका थियौं भने यस वर्षको बजेटमा नै हामीले अबको बजेट विनियोजन गर्दाखेरि डिआरआर कोर्स एवं कोरोना भाइरस संक्रमणहरूको व्यवस्थापन गर्नको लागि के गर्नुपर्छ भन्ने कुराको लागि हामीले बजेट व्यवस्थापन गर्ने तयारीमा चाहिँ छौं हामी। हजुर, एक किसिमको सिकाइ पनि हो चुनौतीसँगै। अलिकति फरक प्रसङ्गमा जाउँ। नेपाल सरकारले नेपाललाई एकदम लकडाउनमा धेरै हप्ता राख्यो अनि हामीले के देख्यौं भने एकजना व्यक्तिको मृत्यु भयो, कोरोनाले भनिएको छ। अब तपाईहरुलाई बेसी थाहा छ। अनि त्यति बेला चाहिँ यस्तो भयो कि 1.5 महिनासम्म लकडाउन गरेको सरकारले एउटा कोरोनाबाट मृत्यु भएको लासलाई कसरी उपयुक्त किसिमले सद्गति गर्ने भन्छौं हामी, सद्गति गर्नलाई तयारी गरेको रहेनछ। त्यो चाहिँ एकदमै सबैले देखेको कुरा हो। के त्यस्तो स्थिति अहिले पनि छ कि अरु तयारी भए? अब हुन त हामीलाई नगरपालिकाको हैसियतमा भन्दा हामीलाई तयारी गर्ने त प्रशस्तै समय थियो, तथापि पनि हामीले पूर्ण रूपले तयारी गर्न सकिरहेको अवस्था रहेछ। कारण हामीले देख्यौं पनि जहाँ एउटा सुत्केरी महिला को मृत्यु भएपछि उहाँलाई सद्गत गर्नको लागि अब कसरी जाने, के गरी जाने भन्ने कुराको केही न असहज परिस्थिति सृजना भएकै हो। त्यो सृजना भएको हेर्दाखेरि पनि हामी तयारी अवस्थामा रहेछौँ। हामीलाई प्रशस्त टाइम थियो, ती कुराहरूलाई हामीले म्यानेज गर्न सकिरहेको अवस्था रहन्छ भन्ने कुराको हामीलाई महसुस भएको छ। र यहाँले महानगरपालिकाले कस्तो तयारी गर्नुभएको छ भन्दाखेरि यो सबलाई व्यवस्थापन गर्ने, कोरोनाबाट मृत्यु भएको मृतकलाई सद्गत गर्नको लागि नेपाल सरकारले नै यसको जिम्मेवारी लिएको कारणले गर्दा स्थानीय लेभलबाट यस कुरालाई चाहिँ के गरेर जाने भन्ने कुरा हामीले तयारी गरिरहेको अवस्था चाहिँ छैन। यो आर्मीलाई नै जिम्मा दिएको भएर हामीले यी कुराहरूमा चाहिँ त्यति धेरै म्यानेजमेन्ट गरिरहेको अवस्था चाहिँ छैन। हजुर, थ्यांक यू सो मच। अर्को एउटा प्रश्न, नेपालले धेरै समयदेखि लकडाउन गरेर थुनेर राख्यो। हामीले देखेको चाहिँ के हो भने अन्तर्राष्ट्रिय फ्लाइट बन्द गरेर भारतीय सीमातिरबाट नियन्त्रित किसिमले घर आउने नेपालीहरूलाई आउन दिएको भए चाहिँ अर्थतन्त्रमा एकातिर धक्का पनि लाग्दैन थियो। अर्को जो काम गरेर खानु पर्थ्यो उनीहरूलाई सुरक्षित किसिमले काम गरेको भए कोरोनाले त्यत्रो असर गर्दो रहेनछ भन्ने कुरा चाहिँ म बसेको ठाउँले पनि देखाएको छ। म कहिले पनि काममा रोकिनँ, म सधैँ काममा गएको छु। अनि हामीले जुन चाहिँ सावधानी अपनाउनु पर्ने हो त्यो अपनाएका छौँ। तर त्यसो नगरेर रोकेर मात्रै राखियो, तयारी चाहिँ केही पनि गरिएन नि। किन त्यसले तपाईको नगरपालिकामा, तपाईहरुको ट्याक्सेसनमा जुन चाहिँ आम्दानी हुनुपर्ने हो त्यस्तो खालको के असर गरेको छैन र? एकदमै गरेको छ। किनभने हामीले लकडाउन साँच्चै भन्नुपर्दा लकडाउन थोरै समयको लागि हुन्छ होला भन्ने सबैले महसुस गरेको थियो। जब लकडाउन बढ्दै गयो, यहाँले पनि मिडियाहरूबाट पनि सुन्नुभयो होला र धेरै कुराहरू देख्नु पनि भयो होला, अनलाइन मार्फत पनि देख्नु पनि भयो होला।
काठमाडौँ भ्यालीबाट पैदल यात्रा हिँडेर जानेको संख्या अत्याधिक पनि रह्यो र आज लकडाउनको 75औं दिन हामी 76औं दिनमा पुगेका छौं। 76औं दिनमा पुग्दाखेरि मलाई लाग्छ अब मध्यम वर्गीय व्यक्तिलाई पनि अब काम नगरिकन खान नपाउने अवस्था सृजना भएको छ। अर्थतन्त्र त तहस नहस भइसकेको छ। हामीले अर्थतन्त्र कति घाटा पर्यो, कति के भयो भन्ने कुरा त त्यो कल्पना पनि गर्न सकिरहेको अवस्था छैनौं। जब अब लकडाउन खोल्छ, लकडाउन खोलिसकेपछि मात्रै यसको केही न केही आंकला गर्न सकिएला। तर पनि अब अहिले यो लकडाउनको 76औं दिनमा प्रवेश गर्दै गर्दाखेरि हामीले केही न केही निर्णय चाहिँ गर्नुपर्छ भनेर ललितपुर महानगरपालिकाले हामीले राहत पनि वितरण गर्यौं। राहतको साथसाथै भोजनको व्यवस्थापन पनि गर्यौं। अब 75औं दिनसम्म यो सबै गर्ने सम्भव पनि थिएन। त्यसकारणले हामीले सोशल डिस्टेन्स मेन्टेन गर्ने, सोशल डिस्टेन्स मेन्टेन गरेर केही योजनाको कामहरू पनि गर्ने भनेर सुरुवात गरिसकेको अवस्था पनि छ र हामीले अहिले ट्याक्स चाहिँ उठाइरहेको अवस्था छैन, जसले गर्दा अब हामीलाई केही समय पश्चात हामीलाई कर्मचारीलाई तलब खुवाउन पनि साह्रै असजिलो हुने अवस्था चाहिँ छ। हजुर, जानकारीको लागि धन्यवाद। मैले यहाँनिर लिन खोजेको जवाफ चाहिँ के थियो भने अलि सावधानी किसिमले र एउटा निश्चित मापदण्ड हुन्छ नि, एक्सपोज हुने मापदण्डलाई कभर गरियो, त्यसलाई चाहिँ बन्द गरियो भने चाहिँ त्यति साह्रो सर्दो रहेनछ भन्ने कुरा चाहिँ हामी बसेको ठाउँले। ओके, यहाँले भन्नुभएको कुरा एकदमै ठिक हो। मैले त्यहाँ जोडेको पनि थिएँ। यहाँले हामी अहिले ललितपुर महानगर धेरै लामो समयसम्म लकडाउन भइसकेपछि हामीले अहिले सोशल डिस्टेन्स मेन्टेन गरेर हाम्रा योजनाका कामहरू सुरुवात पनि गरिसकेको छौं। मैले अघि पनि थपेको थिएँ, यहाँले लिन खोज्नु भएको कुरा, यदि सोशल डिस्टेन्स मेन्टेन गरेर आफूले सावधानी अपनायो भने यो रोग सर्दो रहन्छ भन्ने कुराको प्रमाणित पनि भइसकेको छ। जस्तो जुन कन्ट्रीहरूले सोशल डिस्टेन्स मेन्टेन गरेछ त्यो देशमा त्यति साह्रै फैलिएको अवस्था पनि छैन, जसले गर्दा हामीले पनि ती विधिहरू अवलम्बन गरिरहेको अवस्था छ। मैले अघि पनि यहाँलाई राखिसकेको छु। हजुर, हुन्छ, एकछिन कोरोनालाई थन्क्याइदिउँ, अरू कुराहरू पनि जाउँ, किनभने जेसुकै भए पनि लाइफ त चल्नै पर्छ, सिस्टम एउटा चल्नुपर्छ। यहाँ नगरपालिकाको उपप्रमुख हुनुहुन्छ, अफिस पनि चलाउनुपर्छ, प्रशासन पनि चलाउनुपर्छ, न्याय पनि दिनुपर्छ, सबै चिज हुँदै गर्नुपर्छ जति बाधा आए पनि, होइन? अब अलिकति विषय कोरोनाको विषयलाई यहीँ राखौँ र अनि स्थानीय तहमा यो न्याय सम्पादन सम्बन्धी अलिकति मलाई चासो जाएको। नेपाल सरकारले पछिल्लो संविधान जारी गर्दाखेरि स्थानीय तहबाट चाहिँ न्याय सम्पादन गर्ने व्यवस्था गरेको छ। एक किसिमले हेर्ने हो भने यहाँ चाहिँ न्यायमूर्तिको एउटा भाग पनि हुनुहुन्छ। त्यो जिम्मा पनि के दिएको देखियो भने गाउँ र नगरपालिकाको उपप्रमुखले चाहिँ एक किसिमको न्याय सम्पादन गर्ने जिम्मेवारी दिएको देखियो र यहाँहरूले गरिरहनु भएको छ। यो फैसलाहरू चाहिँ गर्दाखेरि अथवा कतिपय मुद्दाहरू केस धेरै आउँछन् पनि होला, फैसला गर्दाखेरि पनि आए पनि होलान्, कठिनाई पनि भए होलान्, कस्ता खालका मुद्दा चाहिँ बेसी आउँदा रहेछन्? अब खास कस्तो छ भने हामी न्यायिक समिति भनेर नेपालको संविधानको धारा 217ले नै हामीलाई दिएको अधिकार हो। यो अधिकार अन्तर्गत रहेर त्यसमा के उल्लेख गरिएको छ भने स्थानीय तहमा एउटा न्यायिक समिति रहनेछ, जुन न्यायिक समितिमा उपप्रमुखको संयोजकत्वमा दुईजना सदस्य रहनेछ भन्ने कुरा उल्लेख गरिएको छ। तिनै कुराहरूलाई हेर्दाखेरि आज 753वटा स्थानीय तहहरूमा न्यायिक समिति रहेको अवस्था छ र त्यो न्यायिक समितिको कामहरू र कस्ता मुद्दाहरू आउँछ भने खास हामीले हेर्ने मुद्दा भनेको अब सास सिमानाका कुराहरू भयो, लेनदेनका कुराहरू भयो, घर भाडा उठाउने कुराहरू लगायतका विशेष गरेर अब प्राय सम्बन्ध विच्छेदको कुराहरू पनि हामी कहाँ आउने गर्छ। अब कुटपिटको पनि कुराहरू आउने गर्छ, सार्वजनिक सम्पत्तिहरूको विषयमा पनि आउँछ, गाली बेइज्जतीका कुराहरू पनि आउँछ, पशुपन्छी छाडा छोडेको, पशुपन्छी
हराएका यस्ता कुराहरू पनि हामीले हेर्न पाउने अवस्था छ भने विशेष गरेर हामी कहाँ आउने अब छिमेकीले आफ्नो शान्त सिमानामा बिरुवा रोपेको त्यो बिरुवाले चाहिँ छिमेकीलाई असर गरेको अनि यस्तै समस्याहरू हामी कहाँ चाहिँ दर्ता हुने गर्छन्। हजुर, थ्यांक यू। यहाँको कार्यकालमा लगभग कति जति मुद्दा आए टोटलमा संख्यामा भन्नुपर्दा यति जति आए भन्न ठ्याक्कै मलाई डाटा अब चाहियो। टोटलमा कुरा गर्दा गत वर्ष हाम्रोमा 110 वटा जति मुद्दाहरू दर्ता भएको थियो भने यस आबोमा हामीले 72 वटा मुद्दाहरू दर्ता गरेका छौं, जुन चाहिँ हामीले न्याय निरूपण गर्दाखेरि 36 वटा न्याय निरूपण गरिसकेका छौं भने 22 वटा मुद्दाहरू मेलमिलाप मैले यस आबोको कुरा गरिरहेको छु। गत वर्षको त लगभग हामीले धेरै त्यसलाई न्याय निरूपण गरिसकेका छौं भने यस वर्ष चाहिँ यस आबोमा चाहिँ हामीले 22 वटा मेलमिलापको माध्यमबाट मिलाएका छौं भने 14 वटा जुडिसियल प्रोसेसबाट चाहिँ हामीले मुद्दाहरू न्याय निरूपण गरिसकेका छौं। हजुर, थ्यांक यू। कति मुद्दाहरू चाहिँ माथिल्लो अदालतमा पठाउनु पर्यो? हामीले अब त्यो मुद्दाको प्रकृति हेर्छौं। मुद्दाको प्रकृति हेर्दाखेरि महानगरपालिकाले भनौं हाम्रो न्यायिक समितिले गर्न सक्छ भने त्यसलाई हामी अदालतमा वा जिल्ला अदालत पठाइदिन्छौं। यदि हामीले हेर्न सक्दैनौं भने हामी जिल्ला अदालत पठाउँदैनौं, हामी आफैले मेलमिलापको माध्यमबाट टुङ्ग्याउँछौं। विशेष गरेर हामीले मेलमिलापबाटै टुङ्ग्याउँछौं मुद्दाहरूलाई। हामीले अहिलेसम्म 13 वटा मुद्दाहरूलाई चाहिँ अदालतमा रिफर गरेका छौं। हजुर, प्राय मुद्दा लड्ने मान्छेहरू अथवा एक आपसमा झगडा परेका अथवा मन नमिलेका व्यक्तिहरूले मुद्दा फैसला भएपछि एका पक्षले असन्तुष्टि जाहेर गर्छन्, जसले भने अनुसारको न्याय पाउँदैनन् अथवा उनीहरूले सोचे अनुसारको भएन भने, हैन, न्याय दिँदा न्याय हुँदै पनि कुनै यस्तो सम्झना छ जसले चाहिँ आफू मुद्दा हारे अथवा भने अनुसार भएन, उनीहरूले भने अनुसार भएन फैसला गर्दाखेरि भने त्यस्ता मान्छेहरूले जसले चाहिँ यहाँलाई गाली नगरेको अथवा चित्त नदुखाइकन मेरो चित्त बुझ्यो भनेर गएको त्यस्तो घटना छ? छैन। त्यो त अब मुद्दाको फैसला भएपछि एक पक्षले हार्ने एक पक्षले जित्ने त्यो स्वभाव नै हो। हामी त्यही भएर धेरै मुद्दाहरू मेलमिलापको माध्यमबाट मिलाउँछौं। मेलमिलापको माध्यमबाट मिलाउँदाखेरि विन विन सिचुएसन हुन्छ, दुवै खुसी खुसी जानुहुन्छ। तर अब जुडिसियल प्रोसेसबाटै गर्नुपर्ने अवस्था आयो भने एकजनाको जित हुन्छ, एकजनाको हार हुन्छ, त्यो स्वाभाविक कुरा हो। जो जित्छ ऊ खुसी भइहाल्छ, जो हार्छ उसले गाली गर्ने त्यो चाहिँ मानवीय व्यवहार नै हो। मेरो गल्ती थियो थिएन भनेर उहाँले सोध्नु न। अब हामीले फैसला गर्दा पनि प्रमाणको आधारमा प्रमाणिक सबै प्रमाणहरूलाई जुक्ताएर नै हामीले फैसला गर्नुपर्ने हुन्छ। त्यसरी फैसला गर्दाखेरि अब प्रमाण नपुगिकन हामीले उहाँलाई के अरे न्याय दिनु पनि सकिँदैन। जो पीडित हुन्छ त्यो पीडितलाई त हामीले पीडाबाट मुक्त गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि पनि जसले हार्नु भएको छ उहाँले गाली गर्ने स्वाभाविक नै कुरा हो, त्यो ह्युमन बिहेभियर नै हो। हजुर, एउटा यहाँनिर चाहिँ अलिकति गम्भीर परिस्थिति छ। नेपालको मात्रै होइन, धेरै विश्वका धेरै जस्तो राजनैतिक प्रतिनिधित्व अथवा निर्वाचित हुने पदमा योग्यताहरू प्राय तोकिँदैनन्। प्राय पढे लेखेको देशहरूमा राम्रो हुने ठाउँमा त गाह्रो हुँदैन, होइन? आफ्नो बिजनेसहरू सेटल गरेर पढे लेखेर अनि राजनीतिमा आउँछन् है। नेपालमा चाहिँ कस्तो छ भने न्याय सम्पादन गर्नलाई गाउँपालिका नगरपालिकाका उपप्रमुखहरूलाई जिम्मा दिएको छ। यहाँहरू जस्तो पढे लेखेको हुनुहुन्छ भने त धेरै चिज पढ्न सक्नुहुन्छ, खोजी गर्न सक्नुहुन्छ, अध्ययन गर्नुहुन्छ। तर मलाई जहाँसम्म यो चाहिँ पटक्कै विश्वास छैन कि सबै गाउँपालिकाहरू सबै ठाउँमा यहाँहरू जस्तो पढे लेखेको व्यक्तिहरूले न्याय सम्पादन गर्न दिइरहेको स्थिति छैन होला, अथवा निर्वाचित व्यक्तिले त्यति साह्रो पढे लेखेको छैनन् होला भन्ने चाहिँ जहाँसम्म हाम्रो आँकडाले देखाएको छ, होइन? यो दुईटा कुरा, एउटा न्याय दिनुपर्ने, होइन, न्याय फैसला गर्नुपर्ने अथवा व्यक्तिलाई न्याय दिनुपर्ने कुरा जिम्मेवारीको कुरा छ। अर्कोतिर पढे लेख नगरेका व्यक्तिलाई त्यो जिम्मा पाएको ठाउँ छ, यहाँको ठाउँमा नहोला तर अन्य ठाउँमा छ। अब म जेनरल क्वेसन के गर्छु भने के यो कुरा ठिक थियो संविधानमा यसरी व्यवस्था दिनु, अथवा चाहिँ प्रतिनिधित्व हुने व्यक्ति पढे लेखेको हुनु पर्थ्यो, कि चाहिँ योग्यता तोकिदिनु पर्थ्यो, कि चाहिँ जिम्मेवारी दिनु हुँदैन थियो भन्ने चाहिँ हाम्रो प्रश्न हो। यहाँको विचार के छ?
हुन चाहिँ यहाँले राख्नु भएको कुरा यथार्थ हो। हुन त सबै डिप्युटी मेयरहरू विशेष गरेर यहाँलाई भन्नै पर्दाखेरि सबैले सबै क्यापेबल हुनुहुन्छ भन्ने पनि छैन, हुनुहुन्न भन्ने पनि छैन। अब सबैजना एजुकेटेड हुनुहुन्छ या हुनुहुन्न त्यो आफ्नो ठाउँको कुरामा रह्यो। तर पनि अब सबैजना कानुन पढेको विज्ञ चाहिँ हुनुहुन्न, यो चाहिँ यथार्थ पनि हो। जुन हामीले न्याय निरूपण गर्छौं त्यो न्याय निरूपण गर्दाखेरि कानुनी विज्ञता पनि चाहिन्छ र जसको कारणले गर्दा हरेक कुराहरू कानुनको धारा उपधारा र संविधानले दिएका कुराहरूलाई हेरेर हामीले न्याय निरूपण गर्नुपर्ने हुन्छ। जस्तो ऐनले के भनेको छ, नियमले के भनेको छ, कानुनले के भनेको छ, प्रमाणले के बोल्छ, यी आदि कुराहरूलाई केलाएर हेर्दाखेरि यहाँले राख्नु भएको कुरा यथार्थ हो। तथापि पनि यो अहिलेको संविधानले दिएको कुरा चाहिँ के हो त भन्दाखेरि संविधानले साना भन्दा साना कुराहरूलाई पनि लोकल लेभलमै मिलाओस्, त्यो केसहरू चाहिँ अदालतसम्म नपुगोस्, जसले गर्दा आफू जन्मिँदाखेरि मुद्दा लडिरहेको व्यक्ति नमरुन्जेलसम्म मुद्दामा झुन्डिरहेको अवस्था छ। यस्ता केसहरू चाहिँ नआओस् भन्नको खातिर नेपालको संविधान र नेपालको एउटा भाइटल पोस्टमा बस्ने लिडरहरूले यसलाई मनन गरेर यो स्थानीय तहमै न्यायिक समिति हुनुपर्छ, जसले गर्दा अघि मैले भने हामीले हेर्न पाउने जुन जुन केसहरू छ, साँसीमानाका कुराहरू भयो, यो मेलमिलापको माध्यमबाट टुङ्गिने खालका केसहरूलाई चाहिँ स्थानीय तहमा पढे पनि नपढे पनि उहाँहरूले मेलमिलापको माध्यमबाट मिलाउन सक्ने केसहरू थुप्रै छन्। त्यस कारणले पनि ती कुराहरूलाई मध्यनजर गरेर संविधानले नै यो कुरालाई व्यवस्था गरेको हो भन्ने चाहिँ मलाई लाग्छ। र यी न्याय अब कानुनका कुराहरू धेरै छन्, त्यहाँ कानुनका कुराहरूको लागि हाम्रो कानुनी शाखा नै खडा गरेको छ अहिले हरेक स्थानीय तहले। त्यो कानुन शाखामा एकजना कानुन अधिकृतहरू नियुक्ति गरेको छ। उहाँ मार्फत नै जे कुरा पनि गरेर सिकिने कुरा हो। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ, त्यही प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट गर्दै जाँदा सिक्ने कुरा हो। उहाँले कानुन अधिकृतले उहाँलाई धेरै कुराको सजेस्ट गर्नुहुन्छ र काम गर्नलाई मलाई लाग्छ त्यति कठिनाइ पनि हुँदैन। अब सबै यहाँले भन्नुभयो जस्तो सबै कुरामा क्यापेबल भन्ने हुँदैन, 32 लक्षणले युक्त त कोही हुँदैन, तर सिक्दै जाँदा लर्निङ बाई डुइङ गर्दै जाँदा सिकिने कुरा हो। हजुर, जस्तो तपाईको र मेरो मुद्दा भयो भने त्यो मुद्दा तपाईले फैसला गर्न पाउँछ कि पाउँदैन? होइन, मैले मेरो मुद्दा यदि तपाईको र मेरो भयो भने म बसेर मुद्दा फैसला गरेँ भने त म आफू नै मेरो जित गर्छु। गर्दा मेरो नाता गोतासम्मको पनि मैले मुद्दा हेर्न पाउँदिन। त्यस्तोलाई के गर्ने? अब त्यस्तोलाई कोही तोकिदिने, या त दुईजना हाम्रो न्यायिक समितिको सदस्य हुनुहुन्छ, न्यायिक समितिको दुईजना सदस्यले नै त्यो मुद्दालाई न्याय निरूपण गर्नुहुन्छ। उहाँहरूले त्यस्तो गर्न पाउँछ? संवैधानिक व्यवस्था छ? पाउँछ, त्यो पाउँछ। किनकि मेरो नाता गोता आएर त्यहाँ मुद्दा जोस् अब यहाँ त नातावाद र कृपावाद जोडिन आइसकेपछि त हामीले त्यो मुद्दा हेर्नु पनि हुँदैन र यस्तो मुद्दा मलाई लाग्छ कुनै साथीहरूले पनि हेर्नु न, मैले त हेर्ने नै गरेको छैन। ल हुन्छ, यहाँको न्याय सम्पादन बाट चाहिँ आउने दिनमा पनि यहाँको लिडरसिपमा धेरै न्याय पाएका हुन्, मुद्दा मामिला चाहिँ घटेका हुन्, न्याय चाहिँ बढेका हुन् होइन। यहाँलाई त्यो शुभकामना दिन चाहन्छु। अब अलिकति यो च्याप्टरलाई पनि टुङ्ग्यौँ, अलि छिटो जाउँ, यहाँको समय लामो लिइरहेको छु मैले। अलिकति यो प्लानिङ मोनिटरिङ इभ्यालुएसन योजना अनुगमन र मूल्याङ्कनको कुराहरूलाई गरौँ। प्राय नेपालमा यो विषय चाहिँ धेरै भनिन्छ तर रिजल्ट कम पाउने गरिन्छ। नगरपालिकाको अथवा महानगरपालिकाको योजना गर्दाखेरि चाहिँ के विधि पुऱ्याएर गर्नुहुन्छ? छोटोमा भनिदिनुहोस् न। कस्तो छ भने अब हाम्रोमा योजना महाशाखाले योजना स्वीकृत गर्छ अनि सम्झौता गर्छ। सम्झौता गरिसकेपछि हामी काम हुँदाहुँदै के भइरहेछ, कसरी भइरहेछ, हामीले इन्जिनियर सहितको टिम गएर त्यहाँ निरीक्षण गर्छौँ, अनुगमन गर्छौँ। अनुगमन गरेर आइसकेपछि हामीले प्रत्येकचोटि बिल पास गर्ने बेलामा उहाँको काम ठिक छ छैन भनेर हामी एकदमै इन्जिनियरिङ, अब मेरो नाङ्गो आँखाले हेर्दा त मैले सायद ठिकै देख्छु होला, तर इन्जिनियरकै आँखाबाट र उहाँको इन्जिनियरिङ आँखाले हेर्दा चाहिँ सायद त्यो सही गलत उहाँहरूले छुट्याउनुहुन्छ। र हाम्रो अनुगमनको टिमै बनेको छ, त्यो अनुगमन टिम नै गएर त्यहाँ अनुगमन गरेर अनि हामीले त्यसको मूल्याङ्कन के कति हो त, काम भएको छ कि छैन, ती मूल्याङ्कन गरेर हामीले चाहिँ बिल पास गर्ने गरिरहेछौँ अहिले।
त्यो एउटा पक्ष भयो। जस्तै बजेट बनाउनुहुन्छ नि, बजेट दोस्रो, त्यसको बारेमा अहिले म अलि पछाडि आउँछु। यहाँनिर योजनाकै कुरा गर्दाखेरि अथवा निर्माणको अथवा बेसी गरी चाहिँ यो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा भनौँ न, पूर्वाधार विकासका क्षेत्रहरूमा चाहिँ प्राय ठेक्कापट्टा हुँदाखेरि एउटा ग्रुपले कब्जा गर्ने अनि त्यसको अनुसार हुने, उसले 2-4वटा टेन्डरहरू ल्याउने अनि अलि के भन्छ त्यसलाई एउटा सामान्य तरिकाले नलिएर असामान्य तरिकाले लिन्छ अनि ठेक्कापट्टा चाहिँ अलि नियमितता हुँदैन भन्ने आरोप छ नि, के हो यसप्रति के भन्नुहुन्छ यहाँले? यहाँले राख्नु भएको कुरा मात्रै होइन, इन जनरल यो चाहिँ एकदम यहाँले राख्नु भएको कुरा यथार्थ हो। तर हामी ललितपुर महानगरपालिकाले यसपटकदेखि के गरेको छौँ भने हामीले एउटा कन्सल्टेन्ट हायर गरेको छौँ। त्यो कन्सल्टेन्ट हायर गरेर उहाँले नै हाम्रो के अरे हामीले रोडको कुराहरूलाई चाहिँ यसरी गरिरहेछौँ कि कन्सल्टेन्ट नै हायर गरिरहेछौँ। त्यो कन्सल्टेन्ट मार्फत ई-बिडिङ गर्छ। ई-बिडिङ गरिसकेपछि जो चाहिँ राम्रो काम गर्न सक्छ त्यसलाई मात्रै हामीले योजना कन्सल्टेन्ट मार्फतै गर्ने भएको हुनाले सायद मलाई लाग्छ यहाँले राख्नु भएको कुरा फरक, यहाँले राख्नु भएको कुरा चाहिँ ललितपुर महानगरपालिकासँग चाहिँ अलि मेल नखाएको कि जस्तो लाग्छ। तर समग्रमा यहाँले भन्नुभएको कुरा यथार्थ हो। हामीले त्यो कुराहरूलाई चाहिँ अहिले कन्ट्रोल गर्नको लागि काम राम्रो हुनुपर्छ, जसले गर्दाखेरि ब्ल्याकटप गर्दाखेरि हामीले 40 mm को मापदण्ड राखेका छौँ। त्यो 40 mm भएन भने जनप्रतिनिधि गएर हामीले जहाँ चाहे त्यहीँ हामीले फेरि के अरे ओभरल्यापिङ पनि गर्न लागिरहेको अवस्था छ। हामीले त यहाँको भिडियो आइरहेको छैन भनेर हामीलाई जहाँ हजुर ठिक छ, ठिक छ, जहाँ हाम्रो इच्छा लाग्छ त्यहीँ कोर कटिङ गरेर हेर्दाखेरि त्यहाँ यदि पुगेन भने हामीले फेरि ओभरल्यापिङ पनि गर्न लागिरहेको अवस्था छ। ललितपुरमा चाहिँ यस्तो काम यस पटक धेरै ठाउँमा झन्डै 2-3 ठाउँमा 40 mm को ब्ल्याकटप नभएको हुनाले हामीले ओभरल्यापिङ कोर कटिङमा नदेखिएको हुनाले ओभरल्यापिङ पनि गर्न लाग्यो। र अन्य विकास निर्माणको कार्यलाई पनि हामीले यस्तै गरी लगिरहेछौँ। जस्तो हिजोका दिनहरूमा चाहिँ थियो होला, सायद ललितपुर महानगरपालिकामा थियो होला, तर अहिले चाहिँ यो खालको अवस्था छैन। हजुर, असारे पिच भन्छन् नि, असारे पिच कतिको हुन्छ यहाँको नगरपालिकामा? त्यो चाहिँ योलाई हामीले अझै पनि सुधार गर्न सकिरहेको अवस्था छैन। हामी सुधार्ने प्रयासमा छौँ। विशेष गरेर त्यो असारे पिच चाहिँ त्यति साह्रो पहिलाको जस्तो चाहिँ अलि छैन, अलि कमै छ। हुन चाहिँ अलिअलि अझै हुँदैछ, अलिअलि त अब त्यो तुरुन्तै गइहाल्न सकिहाल्ने कुरा छैन। मैले फेरि यथार्थै बोल्नुपर्छ, यहाँको मिडियासँगबाट मैले कुरा राख्दै गर्दाखेरि जे यथार्थ हो त्यो कुरा मैले भन्नै पर्छ। त्यस कारणले निर्मूल चाहिँ भइसकेको छैन, केही न केही निर्मूल सुधार हुने काम चाहिँ भइरहेछ। हजुर, अब एउटा ठ्याक्कै भन्नुपर्दा एउटा प्रोजेक्टको अथवा कुनै पनि एउटा प्रोजेक्टको कति प्रतिशत चाहिँ त्यसको प्रोजेक्टमा खर्च हुन्छ एक्ज्याक्टली भन्नुपर्दा तपाईँको अनुभवको आधारमा ठ्याक्कै मलाई पर्सेन्टेजमा भन्दा क्लोज नजिकको पर्सेन्टेज भनिदिनुहोस् न। र सपोज 1 लाखको प्रोजेक्ट छ भने कति प्रतिशत चाहिँ काममा ठ्याक्कै त्यो जे टार्गेट हो त्यो काममा खर्च हुन्छ? तर हामीले त 1 लाखको प्रोजेक्टलाई 1 लाख नै गर्नुपर्छ भनेर भनेका छौँ। अब त्यो त हामी इन्जिनियरिङ होइन। मलाई लाग्छ 1 लाखको प्रोजेक्ट 1 लाख नै खर्च गर्नुपर्छ। त्यो नगर्ने होइन, गर्नु भएको छ सोधेको मैले। हामीले गरेका छौँ। तर हामीले अहिले चाहिँ हामी निर्वाचित भएर आइसकेपछि यस्तो खालको वातावरण चाहिँ ललितपुर महानगरपालिकामा देखेको छैन। 1 लाखको प्रोजेक्ट 1 लाखमै सम्पन्न गर्दाखेरि त्यसको जुन बेनिफिट हो, मैले अघि यहाँलाई राखेँ, हामीले ब्ल्याकटप गर्दाखेरि 40 mm कै ब्ल्याकटप गर्नुपर्छ। जुन ब्ल्याकटप 40 mm को पुगेन भने ओभरल्यापिङ पनि हामी गरायौँ भनेर भने, जसले गर्दा मलाई लाग्छ जति त्यहाँ रकम लाग्ने ओभरल्यापिङ गर्दाखेरि त्यो रकम बराबरको काम त पक्कै हुन्छ होला। जसले गर्दा विकास निर्माणको कामलाई 5 वर्ष हामी निर्वाचित 5 वर्ष हुन्छौँ, अर्को 5 वर्षसम्म त्यही ठाउँमा विकास निर्माणको काम दोहोऱ्याउनु परेन भने मलाई लाग्छ नेपालले
फड्को मार्न सक्छ, ललितपुर महानगरपालिकाले फड्को मार्न सक्छ। अब यदि यो अहिले मैले भने जस्तो यहाँले भनेको जस्तो नहुने हो भने यो देशको अवस्था चाहिँ अब विकासको पूर्वाधारलाई अगाडि बढाउनु होइन दुर्गतितिर जान सक्छ भन्ने मेरो ठम्याइ हो। मैले सुनेको चाहिँ 20 देखि 30% मात्रै काम हुन्छ। यो चाहिँ आरोप हो होइन। आरोप अब सधैँ हुन्छ भन्ने छैन। कारण स्ट्राटेजी दिन्छु। अनि जस्तै 1 लाखको काम छ भने 10% चाहिँ त्यसको प्रशासनिक खर्च छुट्याइन्छ, 90 मा आयो, अथवा 15%। अब यहाँको नगरपालिकामा कति छ? 90%। हामीले त्यसरी छुट्याउने गरेको छैन। अनि 90%बाट सर्टेन ठेकेदार अथवा त्यहाँ कता भागभण्डामा जान्छ अरे टेबल मुनिबाट आएर न। यो आरोपको कुरा गर्दैछु। आरोप सधैँ हुँदैन होइन। आरोप मात्रै पनि हुनसक्छ, आरोप सत्य पनि हुनसक्छ, आरोप बताउन नमिल्ने पनि हुनसक्छ, तर आरोप चाहिँ आरोप छ कि। अनि सर्टेन पर्सेन्टेज चाहिँ त्यहाँ यताउता मिलाउने, भाषा मिलाउनेमा जान्छ। अनि सर्टेन पर्सेन्ट चाहिँ ठेकेदारहरूले आफ्नो प्रशासनिक खर्चमा राख्छन्, उनीहरूलाई पनि चाहियो। अनि सर्टेन पर्सेन्टेज चाहिँ अन्य त्यो ढिला सुस्तीमा खर्च हुन्छ। अनि सर्टेन पर्सेन्ट केमा जाँदाखेरि 20 देखि 30% मात्रै रियल काममा खर्च हुन्छ भन्ने आरोप छ। ठ्याक्कै मलाई एक सेन्टेन्समा जवाब दिनुस्, यो तपाईको नगरपालिकामा यहाँले भन्नुभएको कुरा सबै यहाँले भन्नुभएको कुरा मैले पनि त्यही सुनेको थिएँ। जब म त्यो कुर्सीमा बसेँ मैले त्यो के देखिरहेको छु भने होला ठेकेदारले काम गर्दै गर्दा उसले केही बेनिफिट त राख्छ होला, तर यसरी प्रशासनिक खर्च भनेर छुट्याइरहेको अवस्था चाहिँ छैन। ललितपुर महानगरपालिकाले अघि पनि मैले भने हामी कन्सल्टेन्ट मार्फत काम गराइरहेका छौँ, जसले गर्दाखेरि कन्सल्टेन्टलाई छुट्टै हामीले बजेट विनियोजन गरेका छौँ। ठेकेदारले आफूलाई केही न केही रकम त राख्छ होला, उसले काम गरेपछि राख्छ। तथापि पनि अन्य क्षेत्रमा चाहिँ हामीले यो खालको रकम खर्च गर्ने वातावरण बनाएको छैन, जसले गर्दा हाम्रो कामहरू चाहिँ अहिले सरसर्ती हेरिदिँदा अत्यन्त राम्रो पनि पाएको छौँ र प्रशंसनीय काम चाहिँ हामीले गरिरहेको छौँ जस्तो मलाई लाग्छ। हजुर, थ्याङ्क यू सो मच। यहाँको काम अझै म्याक्सिमम राम्रो हुँदै जाओ, यहाँलाई शुभकामना। अब अर्को कुरा, बजेट, तातो कुरा। भर्खरै नेपालका अर्थविज्ञ तथा धेरै वर्ष सरकारी सेवामा रहनुभएका राष्ट्रिय योजना आयोग, नेपाल राष्ट्र ब्याङ्कदेखि लिएर थुप्रै ठाउँमा सरकारी सेवामा उच्चतम तहमा काम गर्नुभएका विज्ञ अर्थमन्त्री हुनुहुन्छ। हामी भाग्यमानी छौँ, यस्ता धेरै विज्ञ अर्थमन्त्री नेपालले पाइसकेको छ विगतमा पनि होइन। आरोप चाहिँ यो छ, जति विज्ञ भए त्यति बिगारे भन्ने आरोप छ होइन। उनीहरूले तलब खाए गए, जति विज्ञ बरु सिम्पल नजान्ने अर्थमन्त्री आए उनीहरूले चाहिँ सिम्पल टार्गेट राखे, अचिभ गरे। अनि जति विज्ञ आए त्यति बिगारे भन्ने छ। अहिलेको अर्थमन्त्रीज्यूको केही आलोचना पनि व्यावसायिक क्षेत्रबाट आएको छ। कर चाहिँ तिरिहाल्यो, लकडाउन चाहिँ जारी भन्ने भएछ। यो एउटा नमिल्दो कुरा पनि भयो होइन। अब व्यापारै भएको छैन, कसरी चाहिँ कर तिर्ने एउटा। अब त्योभन्दा पनि ठुलो कुरा गर्दैछु, केन्द्रीय बजेट अनुसार स्थानीय सरकारलाई पनि थुप्रै बजेट छुट्याइएको छ, देखेको छौँ हामीले। तपाईँले देख्नु भएको छ, तपाईँले हेर्नु भएको छ। तर बजेटमा चाहिँ हरेक ठाउँमा लुप होल छ। त्यो लुप होल कस्तो छ भने आउने चुनावलाई टार्गेट गरेर सर्टेन ठाउँमा कार्यकर्ता भर्ना गर्ने ठाउँ राखिएको छ। एक, दुईटा निश्चित व्यक्तिहरूलाई ठेक्कापट्टा आदि इत्यादि मिलाइदिएर त्यहाँ तह लाउने ठाउँ राखिएको छ होइन। एउटा मात्रै भन्दिनँ, हरेक पोइन्टमा हेर्नुहोस्, हरेक विनियोजित बजेटमा कहीँ न कहीँ ठाउँ राखिएको छ। अब यहाँको नगरपालिकाको बजेटमा त्यो केन्द्रीय निर्देशन पनि छ। केन्द्रीय निर्देशन फेरि अब तपाईँको राज्यको निर्देशन आउला, राज्य भन्नाले प्रदेशको निर्देशन आउला, अनि त्यस पछाडि तपाईँहरूको नगरपालिकाको आफ्नै कुरा हुन्छ। यो तीनटा चिजलाई मिलाएर आउने बजेट कसरी बनाउँदै हुनुहुन्छ? ललितपुर महानगरपालिकाले हामीले अब बजेट लगभग बनाउँदैछौँ, बनाउने काम पनि सुरु भइरहेको अवस्था छ। हामीले यहाँले भन्नुभयो जस्तो केन्द्रीय स्तरको बजेट कसरी आयो, के गरी आयो भन्नुभन्दा पनि प्रदेशको कसरी आउँछ भन्नुभन्दा पनि सरकारले कसरी बजेट लिएर आयो। अब मलाई लाग्छ सरकारले ल्याउने बजेट जनतालाई मध्यनजर गरेर जनताको इच्छा आकांक्षाहरू परिपूर्ति गर्ने खालका बजेट आउनु पर्छ र हामीले ल्याउने बजेट पनि जनताका विकासहरू के छन्, जनताको आवश्यकताहरू के छन्, ती आवश्यकताहरूलाई पहिचान गरेर बजेट लिएर आउने हो। र केन्द्रीय सरकारले कसरी ल्यायो भनेर म एउटा लोकल लेभलको सरकारको उपप्रमुखको हैसियतले मैले केन्द्रीय सरकारको टीका टिप्पणी गर्नुभन्दा पनि अब हामीले कसरी ल्याउने भन्ने कुरा हो। हामीले बजेट ल्याउँदाखेरि मैले त्यही प्रश्न सोधेको हो, अब कसरी ल्याउने?
त्यही त अब हामीले बजेट कसरी ल्याउँछौँ भन्दा हाम्रा आवश्यकताहरू के हुन् त। अब गत साल चाहिँ हामीले टोल भेला गर्थ्यौँ, टोल भेला गर्ने, टोल भेला गरेर ओडा भेला गर्यो, ओडाबाट आएका कुराहरूलाई समेटेर हामीले बजेट बनाउँथ्यौँ। यसपटक लकडाउनको कारणले हामीले टोल भेला पनि गर्न पाएको छैन, ओडा भेला पनि गर्न पाएको छैन। हामीले बजेट तयारी गत सालकै कुराहरूलाई समेटेर यसपटक पनि अहिले यो पटकको बजेट चाहिँ कोरोनालाई पनि समेटेर र डिआरआरमा विशेष स्वास्थ्य शिक्षालाई अलिक बढी महत्त्व दिएर हामीले बजेट लिएर आउने प्रयास गरिरहेका छौँ। अहिलेसम्म हामीले ठ्याक्कै बजेटको खाका यही हुन्छ भनेर खाका तयार पारिरहेको अवस्था चाहिँ छैन। हामी जनताको इच्छा, चाहना र आवश्यकतालाई मध्यनजर गरेर बजेट आउँछ, हाम्रो बजेट आउँछ। र अहिलेको यो कोरोनाबाट सङ्क्रमित भएर धेरै विदेशमा रहनुभएको दाजुभाइहरू पनि आफ्नो जिल्लामा, आफ्नो लोकल लेभल भन्नु महानगरपालिका र नगरपालिका गर्दा चाहिँ हामीले हेर्दा चाहिँ उहाँहरूलाई समेत टार्गेट गरेर बजेट चाहिँ विनियोजन गर्छौँ। उसो त फेरि दिनको 3000 को खर्च छुट्याइयो भन्ने सुनिन्छ, अनि त्यस पछाडि बस्ने ठाउँ चाहिँ गोठतिर राखिएको छ भन्ने सुनिन्छ। त्यतातिर नजाउँ अहिले। बजेटमा अर्को एउटा प्रश्न सोध्छु। संसारको कुनै पनि राजनैतिक परिवर्तनहरू हरेक देशमा एकपटक हुन्छ, त्यस पछाडि देश आफ्नै किसिमले अगाडि जान्छ, त्यहाँ फेरि परिवर्तनको अपेक्षा गरिएको र गर्नु परेको आवश्यकता देखिँदैन। चाइनाको इतिहास हेर्नुहोस्, इभन भारतको इतिहास हेर्नुहोस्, अब ठुलो कुरा गर्दै जाने भने अमेरिकाको जहाँ हेर्दा पनि एकपटक परिवर्तन भएको छ, अनि उनीहरू आफ्नो किसिमले विकास गर्दै गएका छन्, चाहे जुनसुकै सिद्धान्त ल्याउन्, फार राइट फार लेफ्ट अथवा मिडल। तर नेपालमा चाहिँ जहिले पनि आन्दोलन भइरहेको छ। यो चिज सबैलाई हेर्दाखेरि के देखिन्छ भने अझै पनि जातीय कुराहरूलाई लिएर लडाइँ भइरहेको, पिटापिट भइरहेको, यस्तो यस्तो छुवाछुत भइरहेको यो सबै देखिन्छ। अनि जो राजनीतिक क्षेत्रबाट नेतृत्व तहमा पुग्नुभयो उहाँहरूको आर्थिक प्रगति राम्रो भएको छ, बिना लगानी, बिना व्यवसाय, बिना केही न केही त्यत्तिकै भएको छ। 20 वर्ष पहिलाको हाम्रो सर्टेन लेभलका नेतृत्वगणहरू जुन लेभलमा हुनुहुन्थ्यो, अहिले उहाँहरूको आकाश जमिनको फरक छ। तपाईँहरू जनताको बजेट भनिरहनु भएको छ। 20 वर्ष पहिलाको एउटा साधारण नागरिकको आर्थिक उन्नति र अहिलेको नागरिकको आर्थिक उन्नतिमा केही पनि परिवर्तन आएको छैन, अझ गिर्दो छ। तपाईँको बजेटले के यस्तो चिज गर्न सक्छ? भएको कुनै पनि परिवार, सानोदेखि ठुलो परिवार, तपाईँको नगरपालिकाभित्र चाहिँ ल महिनामा 5000 आम्दानी बढाउने अथवा त्यो सोझै क्यास नदिएर अथवा के भनेर कुनै एउटा चिज छ जसले चाहिँ आम नागरिकको आर्थिक स्थिति माथि ल्याओस्? त्यस्तो बजेट कुनै आउँछ? एकदमै यहाँले राख्नु भएको कुरामा म पनि साह्रै चिन्तित छु। किनभने हरेक अन्य देशहरूले एकचोटि क्रान्ति गर्छ, एकचोटि क्रान्तिपछि उनीहरू आर्थिक क्रान्तितिर जान्छन् भने हामी चाहिँ हरेक वर्ष खालि त्यही परिवर्तनको लागि लडाइँ लडिरहेको छौँ। 7 साल भन्नुहोस्, 17 साल भन्नुहोस्, 36 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 62-63 को आन्दोलन भन्नुहोस्। त्यसले गर्दा नेपाललाई एउटा खोक्रो अवस्थामा पुर्याइसकेको छ। मलाई जहाँसम्म यो यहाँले राख्नु भएको कुरा छ, म पनि अत्यन्तै चिन्तित छु यो विषयमा। हामी जस्तो युवाले यही खालको मात्रै आन्दोलन गरिरहने हो भने आर्थिक क्रान्ति कहिले गर्ने? हाम्रा युवाहरू, तपाईँहरू जस्तो होनहार युवाहरू अहिले तपाईँ बनाउँदै हुनुहुन्छ नि, तपाईँले चाहिँ के राख्नुहुन्छ त बजेटमा? अब ठिक छ, म यसलाई जोड्दै ल्याउँछु। बनाउँदै हुनुहुन्छ, तपाईको नगरपालिकाको हरेक परिवारको आर्थिक उन्नतिको लागि के गर्दै हुनुहुन्छ यसको चाहिँ? ठिक छ, म यो कुरा जोड्दै ल्याउँदैछु यहाँलाई। जस्तो तपाईँ जस्तो होनहार युवाहरू चाहिँ विदेशमा पलायन हुनुहुन्छ, जसले गर्दा हाम्रा युवा जनशक्तिहरू, ऊर्जनशील युवाहरू, ऊर्जनशील शक्तिहरू बाहिर छन्, जो हामी कहाँ अहिले रहनु भएको छ। वृद्ध वृद्धा र बालबालिका मात्रै हाम्रोमा अहिले हुनुहुन्छ। जो ऊर्जनशील समूह नै बाहिर गइसकेपछि देशको आर्थिक उन्नति कसरी हुन्छ? अब त्यसलाई टार्गेट गरेर हामी ललितपुर महानगरपालिकाले बजेट लिएर आउँदाखेरि हामीले चाहिँ के गरिरहेछ भने हरेक युवालाई उद्यमशील बनाउनु पर्छ, हरेक महिलालाई उद्यमशील बनाउनु पर्छ। त्यो युवा उद्यमशील, महिला उद्यमशील भयो भने मात्रै देशमा आर्थिक क्रान्ति हुन्छ। जसले गर्दा यहाँले अघि राख्नु भएको हिजो 30 वर्ष अगाडि चप्पल लाएर हिँड्ने नेताहरूको अहिले काठमाडौँमा अथाह सम्पत्ति छ भन्ने कुरा राख्नुभयो। र अब हाम्रा युवाहरूलाई पनि, हाम्रो महानगरवासीलाई पनि हिजोको अवस्थाबाट अब हाम्रो 2 वर्ष अवधि छ, त्यो 2 वर्षमा धेरै परिवर्तन गर्नुपर्छ र 5000
20,000 मात्रै भए पनि आम्दानी होस् भन्नको खातिर हामीले युवा स्वरोजगारको एउटा प्याकेज पनि लिएर आएको छौँ। जस्तो महिलाहरूलाई अहिले हामीले उहाँको सिप सिक्ने के सिप सिक्नुहुन्छ त्यो सिप सिकेर त्यो सिपलाई व्यवहारमा ल्याउने हामीले कोसिस गरेको छौँ। इभन हामीले उदाहरणको लागि मात्रै भन्छु 25 जनालाई पार्लर सिकायौँ भने उहाँलाई बेसिक लेभलदेखि सुरुको फेजदेखि हामीले एकदम अन्तिम फेजसम्म भनेको उहाँ अब व्यवसाय गर्न सक्षम हुनुहुन्छ भन्ने ठाउँसम्म लगेर हामीले छोडिदिएका छौँ। र अहिले हामीले महानगरपालिकामा हामी निर्वाचित भएर आएको 3 वर्ष कम्प्लिटली पुरा भयो। त्यो 3 वर्षको अवधिमा हामीले 1 वर्षमा 25 जनालाई मात्रै सक्षम बनाऊ, बरु त्यो 25 जनाले व्यावसायिक रूपमा व्यवसाय गर्न सकोस् भनेर हामीले काम गरिरहेछौँ। त्यही 25 जना अहिले व्यवसाय सञ्चालन पनि गर्नु भएको छ। मलाई लाग्छ कम्पनीमा एचिभमेन्ट भनेकै त्यही हो जस्तो लाग्छ। उपलब्धि पनि भइरहेछ। धेरै महिलाहरूलाई हामीले टार्गेट गरेर लैङ्गिक बजेटहरू पनि लिएर आइरहेछौँ त्यहाँ। अहिले त्यो बजेटले गर्दा धेरै महिलाहरू रोजगार सृजना गर्नु भएको छ। कसैले सिलाइ पसल राख्नु भएको छ, कसैले पार्लर राख्नु भएको छ, कसैले बेकरी ट्रेनिङ लिएर बेकरीको काम गर्दै हुनुहुन्छ। केही युवाहरूलाई हामीले प्लम्बिङको ट्रेनिङहरू दिएर उहाँहरू प्लम्बिङको काम गरिरहनु भएको छ। कोही युवाहरू सिकर्मीको ट्रेनिङ दिएर उहाँहरू अहिले राम्रो सक्षम सिकर्मी भइरहनु भएको छ भने यस्तो अवस्था चाहिँ हामीले क्रिएट गरिरहेछौँ अहिले। हजुर, सँगसँगै एउटा डेभलप गर्दा म समाजशास्त्रको विद्यार्थी पनि हो, सँगसँगै एउटा डेभलप गर्दा अर्को चाहिँ भोकै मरेको अनुभव र स्टडी मसँग छ। त्यो पनि केही चाहिँ ललितपुरकै। जस्तो एउटा इक्जाम्पल दिन्छु। एउटा ग्रुप हुनुहुन्थ्यो, उहाँहरू कपडा सिलाएर अरूको कपडाहरू सिलाएर गुजारा चलाउनुहुन्थ्यो। कहिलेकाहीँ बिहेहरू गर्दा बाजा साजा बजाउनुहुन्थ्यो। अब फेरि त्यसको रिप्लेस कसरी आयो कि सबैलाई सिलाइ बुनाइको ट्रेनिङ गरियो। त्यस पछाडि उहाँहरूले अलिकति खाने बाटो थियो, त्यो पनि बन्द भयो। अब पछाडि नयाँ आएको क्लबहरूदेखि लिएर महिला ग्रुप पुरुष ग्रुपहरूले ब्यान्ड के अरे नौमती बाजा क्लब खोल्नुभयो, त्यो पनि उहाँहरूको खोसियो। त्यहाँ चाहिँ उनीहरू किन नअटाएको? उनीहरूलाई नि अपलिफ्ट गरेर उनीहरूलाई नि ट्रेलर खोलिदिएर उनीहरूलाई नै त्यो नौमती बाजाको सपोर्ट गरिदिएको भए त अर्को ग्रुपलाई अर्को काम गर्न दिएको भए त हुने नि। उनीहरूले अब अर्को काम पनि गर्न पाउँदैन, भएको काम पनि खोसियो। अब के गर्नुहुन्छ? यस्तो तपाईँको हैन, यहाँले भन्नुभएको कुरा हो। तर हामीले अघि मैले राखेँ लैङ्गिक बजेट राखिरहेछौँ। उहाँहरूले पनि सिक्न चाहनुहुन्छ भने उहाँहरूको लागि छुट्टै बजेट पनि हामीले विनियोजन गरेका छौँ। जस्तो हाम्रो महिला लक्षित बजेट भयो, दलित लक्षित बजेट भयो, अपाङ्ग मैत्री बजेट भयो, यी आदि सबै कुरालाई समेटेर नै हामीले बजेटहरू तयार गरिरहेको छौँ। जसले गर्दा उहाँहरू पनि केही आफूले गरेको त्यही सिपलाई अझ बढावा दिएर सिप सिकेर अझ राम्रोसँगले लान सक्षम बन्छु भन्नुहुन्छ भने उहाँहरूलाई पनि हामीले त्यो व्यवस्थापन गरेका छौँ। यदि होइन म केही व्यवसाय गर्छु भन्नुहुन्छ भने हामीले त्यस्तो खालकोलाई पनि त्यस्ता खालका समुदायलाई पनि हामीले अहिले बजेट चाहिँ टार्गेट ग्रुपको रूपमा हामीले राखेको छौँ। हस्, थ्याङ्क यू। अब अर्को जम्प गर्छु यहाँनिर। हजुर हजुर, धन्यवाद। नेपालको संवैधानिक व्यवस्था अनुसार 3 तहको सरकार छ। 3 तह मध्ये पनि स्थानीय तहको सरकारमा चाहिँ के व्यवस्था रहेछ भने दलित निर्वाचित हुने कोटाहरू छुट्याइएको रहेछ। मैले समाजशास्त्र पढ्दै गर्दाखेरि म पनि पाटन क्याम्पसबाटै हो, नेपाल अधिराज्यभरि सबै वडामा भनिएका दलितहरू अथवा जुन नामले राखिएको छ संविधानमा त्यो नाम अनुसारको व्यक्ति हरेक वडामा पटक्कै छैनन्। सर्टेन ठाउँमा छन्, सर्टेन वडामा छन्। अनि त्यहाँ नभएको ठाउँमा पोजिसनै खाली छ। संविधान लेख्दाखेरि त्यहाँ चाहिँ के बनाएको त? मानार्थ दलित बनाउन खोजेको हो कि संविधानमै व्यवस्था गरेर दलितको अन्त्य नगर्न खोजेको हो कि? अनि यो चाहिँ तालमेल नमिलेको होइन र? के छ तपाईँको नगरपालिकामा यस्तो के छ? हाम्रोमा पनि अब यो चाहिँ संविधानले दिएको कुरा हो। यो हामीले स्थानीय तहले बनाएको, स्थानीय तहले बनाएको होइन, तर संविधानमा यहाँनिर मिलेन भन्न त तपाईँको सक्नुहुन्छ नि, तपाईँको लाइन मिनिस्ट्री। एकदम त्यो कुरालाई वास्तवमा नमिलेकै हो। त्यसलाई कसरी व्यवस्थापन गर्ने अब हामीभन्दा अगाडिको अग्रज नेतृत्वहरूले सबैसँग छलफल गरेर सबैसँग विचार विमर्श गरेर तयार पार्नु भएको। तर त्यो किन त्यसरी गरियो भन्दा त्यो पनि नराखिदिँदाखेरि कतै दलितहरू पछाडि नै पो पर्ने। नराख्नु पर्दैन थियो, राख्दाखेरि ठिक थियो। तर के चाहिँ चाहिन्थ्यो भने भएको ठाउँमा प्रायोरिटी हुने, नभएको ठाउँमा चाहिँ त्यो सिटै जो कम्पिटिसनमा जाने भए त भइहाल्थ्यो नि, सिम्पल थियो नि, होइन? तपाईँले अब मानार्थ दलित लिएर आउनुहुन्छ कि सिट खाली राख्नुहुन्छ, यो त दुविधा भइगयो नि झन्।
अब त्यहाँ चाहिँ सिट खाली नै रहन्छ, यदि नभएको ठाउँमा चाहिँ सिट खाली नै रहन्छ, त्यहाँ त जुन सेवा दिनु पर्थ्यो त्यो त पुगेन नि। यतातिर तपाईँले आफ्नो जिल्लाको अथवा तपाईँको क्षेत्रको कानुन बनाउने सांसदसँग कुरा गर्नुभयो कि गर्नु भएन? होइन, यो विषयमा त अब हामीले आवाज उठाएको त छैन होइन, आवाज उठाएको छैन। तर जहाँ जुन वडामा दलित अनिवार्य एकजना दलित रहनु पर्ने छ भनेर उल्लेखै गरेछ, त्यो ठाउँमा एकजना दलित पर्नु भएको छ, जहाँ जुन वडामा हुनुहुन्न त्यो ठाउँमा चाहिँ छैन। यहाँले राख्नु भएको कुरा यथार्थै हो। तर त्यसरी उठाउनु भएन त यो कुरालाई? अब यी कुराहरूलाई उठाउनु भन्दा पनि संविधानमा उल्लेख भइसकेका कुरा यो बिस्तारै संविधानको पनि त संशोधन हुन्छ नि, सरकार परिवर्तन गर्नु पर्यो, संशोधनको लागि दर्ता भएको छ, अन्य कुराको लागि जुन चाहिँ मिल्दैन त्यो नमिलेको चिजलाई किन नउठाउनु भएको? त्यो समय सापेक्ष परिवर्तन हुन्छ। संविधान भनेको गीता नै होइन, वेद नै होइन, समय सापेक्ष परिवर्तन हुन्छ। त्यो परिवर्तनसँगै जहाँ आवश्यकता रहन्छ ती कुराहरू यहाँले राख्नु भएको कुरा समय सापेक्ष परिवर्तन सँगसँगै आवश्यकता भयो भने त्यो कुरालाई पनि चेन्ज गर्दै सरकारले चेन्ज गर्छ होला। यदि आवश्यक परेन भने त्यही कुरालाई अनिवार्य रूपमा लिएर जान्छ होला। ओके, नेपालको संवैधानिक व्यवस्था अनुसार केन्द्रीय, प्रदेश र स्थानीय सरकार छन्। हामी बाहिरकाले, अब यहाँहरू भित्रकाले हेरिरहनु भएको छ त्यो तपाईँहरूसँग छ। हामी बाहिरका मान्छेले हेर्दा चाहिँ के देख्छौँ भने प्रदेश सरकार निकम्मा छ, राष्ट्रिय ढुकुटी उडाउनेदेखि काम केही पनि छैन। स्थानीय तह र केन्द्रीय तह भयो भने नेपाललाई जति पनि पुग्दो रहेछ होइन, हामीले देखेको, हामीले लाउने आरोप है। अब भन्नेहरूले चाहिँ अझै पुगेको छैन, स्थानीय प्रदेश पनि अझ बढाउनु पर्छ भनिरहेको स्थिति पनि हामीले देखेको, तपाईँले देख्नु भएको छ। तर पनि हामीले चाहिँ निकम्मा भइरहेको, प्रदेश सांसदहरूको कामै नभएको होइन, यस्तो यस्तो स्थितिहरू, यो चाहिँ रियालिटी हो। अब यहाँलाई संविधान बनाउन दिइयो भने, तपाईँ चाहिँ संविधान लेख्नलाई पुनर्लेखन गर भनेर तपाईँलाई जिम्मा दिइयो भने नेपालको प्रशासनिक संरचनामा कतिवटा सरकार बनाउनुहुन्छ? अब तपाईँलाई कुनै आरोप लाग्दैन यो प्रश्नबाट? ठिक छ, ओके, म त्यसमा केही छैन। हाइपोथेटिकल कुरा गर्नु भन्दा पनि यी कुराहरूलाई जनताको इच्छा, चाहना, जनताको मनोभावना के छ त्यसलाई मध्यनजर गर्ने र विज्ञसँग उहाँहरूको विज्ञता लिने, यहाँहरू जस्तो देश विदेशमा रहनु भएको जुन देशप्रति अथाह माया गाँसिएका व्यक्तित्वहरूसँग सम्पर्क गर्ने, त्यसकै अध्ययनको आधारमा मैले के गर्नुपर्छ भनेर त्यति बेला नै हुन्छ। अहिले यति बेला त यही गर्छु भन्न थाल्यो भने त त्यो पनि सान्दर्भिकता रहँदैन। असान्दर्भिक कुराहरू उठाउनु भन्दा त्यसलाई चाहिँ अब समय सापेक्ष हामीले काम गरेर जाने हो, समय सापेक्ष नै चल्नुपर्छ जस्तो मलाई लाग्छ। डिप्लोमेटिक एन्सर दिनुभयो। म बुझ्छु त्यो कुरालाई। अनि अब समय पनि धेरै लामो भइसकेको छ, एउटा मात्र प्रश्न गर्छु कि आउने दिनमा अथवा तपाईँको बाँकी रहेको 2 वर्ष कार्यकाल बाँकी छ होइन? हजुर, अब 2 वर्ष पनि छैन लगभग। र एकछिनलाई भन्यो भने 2 कार्यकाल बाँकी छ, के अरे 2 वर्ष बाँकी छ अथवा अलि कम छ, जे होस् भनौँ 2 आर्थिक वर्ष लगभग बाँकी छ। त्यो 2 आर्थिक वर्षमा तपाईँले ल्याउने मेजर चेन्ज चाहिँ के हो? 1, 2, 3 गरेर भन्नुपर्दा यो काम चाहिँ ठ्याक्कै भएको हुन्छ भनेर ल भन्नुहोस्। म तपाईँलाई तपाईँको कार्यकाल अन्त्य हुनुभन्दा अगाडि फेरि कन्ट्याक्ट गर्छु। के गर्नुहुन्छ? अब मेरो कार्यकालमा मैले सोचेको एउटा कुरो चाहिँ म सकभर धुलो धुवाँ रहित बनाउँछु भनेर हामीले बोलेका थियौँ होइन। धेरै ठाउँहरूमा ब्ल्याक टपको व्यवस्थापन चाहिँ मैले गर्छु नै। र अर्को कुरा जहाँ ढलको, अब यहाँ त खास भन्ने हो भने मैले गर्नुपर्ने चेन्ज भनेको शिक्षामा केही परिवर्तन गर्ने हो। शिक्षालाई अलिकति केही परिवर्तन गर्छु, स्वास्थ्य शिक्षामा अलिकति केही न केही चेन्जहरू आउने वातावरण बनाउँछौँ। र हामीले 29 वटै वडाहरूमा वडा स्वास्थ्य क्लिनिकहरूको व्यवस्थापन गर्छु। मैले वडा स्वास्थ्य क्लिनिकको व्यवस्थापन गर्छु स्वास्थ्यमा। र शिक्षामा सामुदायिक विद्यालयमा छात्राहरूको लागि नेपाल सरकारले नि भनेको छ र मैले पनि के गर्दैछु अहिले, महानगरपालिकाले पनि भन्दा छात्राहरूलाई
विद्यालय आउने वातावरण र उनीहरूलाई सेनिटरी प्याडको वितरण पनि सबै विद्यालयहरूसम्म पुर्याउने। अनि 2 मा भयो। 3 मा मैले मेलमिलाप केन्द्र न्यायिक समितिको संयोजक भएको हिसाबले हरेक वडाहरूमा मेलमिलाप केन्द्रको स्थापना गर्छु। मैले सुरुबाटै भनेको छु है, ब्ल्याक टप धेरै वडाहरूमा ब्ल्याक टप गर्ने। ढलको व्यवस्थापन जहाँ छैन हामी एउटा प्लानिङ गरेर ढलको व्यवस्थापन गर्छौँ। जति जेनुन जनताहरूलाई जे कुरा आवश्यकता छ त्यो मात्रै मैले भनिरहेको छु, त्यो हुन नसक्ने कुरा भनेर पनि मलाई काम गर्नु छैन। र अर्को कुरा हामीले ग्रिनरी मेन्टेन गर्छौँ भनेर बोलेको छौँ। धेरै ठाउँहरूमा ग्रिनरी भइसकेको पनि अवस्था छ। जहाँ जहाँ बाँकी छ त्यो ठाउँमा चाहिँ हामीले ग्रिनरी मेन्टेन गर्छौँ। यिनै कुराहरू हो मैले गर्ने। र अनि महिलाहरूलाई चाहिँ उद्यमी बनाउनको लागि, महिला सिपको लागि विशेष गरेर महिलाहरूलाई शिक्षा स्वास्थ्यमा महिलाहरूको पहुँच अत्याधिक वृद्धि गर्ने र महिलाहरूलाई उद्यमी बनाउनलाई महिलाहरूलाई सिप सिकाउने र त्यही सिपबाट उनीहरूलाई स्वरोजगार वृद्धि गर्ने काम चाहिँ मैले गर्छु। एउटा कम्प्लेन छ। हजुर भन्नुहोस्। यहाँहरूले बाटो राम्रो बनाउनु भएको छ, अब त्यो फेडरलको हो कि अथवा केन्द्रीय सरकारको हो कि तपाईहरुको स्थानीय सरकारको हो कि अथवा प्रदेश सरकारको हो मलाई थाहा छैन। चक्रपथ राम्रो बनेको छ। तर 7 नम्बरको प्रहरी चौकी अगाडि जहाँ चाहिँ यहाँको घरको नजिक पर्छ जस्तो लाग्छ मलाई, सायद इफ आई एम करेक्ट हैन। त्यहाँबाट म अक्टोबरमा नेपाल गएको थिएँ। त्यो बाटो काट्नै सकिँदैन त्यहाँबाट। अनि तपाईहरुले बाटो काट्नको लागि त्यो स्काई ब्रिज बनाउनु भएको छ। त्यो चाहिँ त्यहाँ मान्छे जानलाई अर्को महाभारत पर्छ कि त्यो पुलमा ठाउँै पाएकै पर्दैन। यस्तो चाहिँ किन भयो त्यहाँनेरि? अनि त्यहाँ सँगै त्यति बेला मलाई डाटा नै मैले लेखेको पनि थिएँ, राम्रो काम भएको छ तर बाटो काट्ने ठाउँ छैन, गाडीहरू चाहिँ त्यहाँबाट क्रस गर्ने ठाउँ छैन। त्यति बेला सायद मैले लिएको डाटा अनुसार 19 जना कि कति जना चाहिँ त्यो बाटो काट्ने क्रममा, मलाई एक्ज्याक्ट डाटा छैन, मलाई माफ गर्नु होला। 19 जना हो यहाँले लिनु। अक्टोबरसम्म 19 जनाको मृत्यु भइसक्यो। 19 जना चाहिँ ग्वारकुदेखि लिएर तपाईको कोटेश्वरसम्मको लाइनमा भनेको तपाईको क्षेत्र पर्छ म्याक्सिमम। त्यहाँ चाहिँ दुर्घटना बाटो काट्दाखेरि मरेको छ। म गएको दिनमै एउटा ट्रकले हिट गरेर ग्वारकु चोकमा एकजना व्यक्तिको चाहिँ दुःखपूर्ण मृत्यु भएको थियो। कोरोनाको संख्या भन्दा त्यो संख्या बढी छ हैन। यो चीज त तपाईले उल्लेख गर्नु भएन, किन त्यस्तो भयो? एकदमै मैले त्यो भुलेछु। के रे यहाँले उठाइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद। मैले भुलेछु। र हामीले हो यहाँले भन्नुभएको र त्यो नेपाल सरकारले चाइनिज कन्ट्र्याक्टरलाई चक्रपथ वाइड गर्नको लागि दियो। त्यो दिँदाखेरि त्यहाँ त्यो कन्ट्र्याक्टरलाई केही पनि उल्लेख गरेको थिएन। कहाँ ओभरहेड क्रस चाहिन्छ, कहाँ बाटो क्रस गर्ने ठाउँहरू, जेब्रा क्रसहरूको व्यवस्थापन गर्नुपर्छ पनि छैन। अझ कहीँ पनि व्यवस्थापन छैन। हामी निर्वाचित भइसकेपछि चाइनिज कन्ट्र्याक्टरलाई बोलाएर हामीले कुरा गर्दा उहाँले के भन्नु भने नेपाल सरकारले गरेको सम्झौता हामीसँग यस्तो छ, त्यस कारणले हामी यो काम गर्न सक्दैनौँ भन्नुभयो। अनि हामीले नै गर्ने भन्दा उहाँहरूले यो रोड हस्तान्तरण नगरी तपाईहरुले छुन पनि पाउनुहुन्न भन्ने कुरा राख्नुभयो। जब चाइनिज सरकारले हामीलाई हस्तान्तरण गर्यो त्यसपछि हामीले पनि भनेका छौँ। हामीले 5 ठाउँमा ग्वारकुमा, महालक्ष्मी थानमा अनि कुसुन्ती हाइटमा, त्यसपछि धोबीघाटमा हामीले पनि 5 ठाउँमा ओभरहेड क्रसको व्यवस्थापन गर्ने भनेर भनेका छौँ। र त्यो कामहरू पनि मलाई लाग्छ हामीले फिजिबिलिटी गरिसकेका छौँ। अब सुरु पनि हुन्छ होला। र नेपाल सरकारले पनि ती ठाउँहरूलाई ओभरहेड क्रस राख्ने भन्ने कुरा गरेका छ। र त्यो मलाई लाग्छ यो 2 वर्षभित्र अब यहाँले लिँदाखेरि सायद ती कुराहरू चाहिँ पुरा भइसकेको हुनेछ। त्यो काममा लाइटको व्यवस्था भएको हुन्छ बाटो काट्नेहरूको लागि। बाटोमा स्कुल जान्छन् त्यहाँबाट बाटो काटेर। अनि डर चाहिँ के छ भने मैले त बाटो काट्नै सकिनँ, मलाई धेरै गाह्रो भयो हैन। अब सानो बच्चा त्यही स्कुल छ हैन, छेउमै स्कुल छ, त्यहाँबाट बाटो काट्न गाह्रो हुन्छ। त्यो बच्चा बाटो काटेर घर फर्किन्छ भन्ने नै ग्यारेन्टी भएको छैन। अहिलेसम्म चाहिँ किन त्यो अब अहिले त तपाईहरुकोसँग हस्तान्तरण भइसक्यो, त्यहाँ लाइटहरु कन्ट्रोल, ट्राफिक कन्ट्रोलतिर यतातिर ध्यान हुन्छ कि हुँदैन? होइन, हामीले ट्राफिक लाइटको पनि हामीले बजेट पनि छुट्याएका छौँ। गत साल पनि बजेट छुट्याएका छौँ, यस साल पनि हामी बजेट छुट्याउँछौँ। ट्राफिक लाइट राख्नको लागि हामीले फिजिबिलिटी गरिसकेका छौँ। तर अब विडम्बना भन्नुपर्छ, नेपालको एउटा विडम्बना कस्तो छ भने यहाँको जुन टेन्डरिङ प्रथा छ त्यो चाहिँ अत्यन्तै पोर भएको कारणले पनि अलिकति कठिनाइ भएको छ। हामीले रोडमा स्मार्ट स्ट्रीट लाइट राख्ने भनेर 2 वर्षदेखि
टेन्डरिङ गरिरहेछ। त्यो टेन्डरिङमा आवश्यक जति आउनु पर्ने हो त्यो खालकै आइपुगेको छैन। हामीले त्यो काम गर्नको लागि विद्युत प्राधिकरणको कुलमान घिसिङजीलाई नै तपाईँ पनि नेपालमा एउटा विद्युतीय क्षेत्रमा हिरो हुनुहुन्छ, तपाईँले गरिदिनुहोस् न भनेर हामीले उहाँलाई दिँदाखेरि पनि अहिलेसम्म हाम्रो त्यो टेन्डरिङ प्रोसेस सकिसकेको अवस्था छैन। अस्ति पनि अब अहिले चाहिँ लगभग टेन्डरिङ प्रोसेस सक्यो, अब हाम्रो लाइट चाहिँ सुरु हुन्छ भनेर उहाँले भन्नुभएको थियो। अब मलाई लाग्छ केही समयपछि सुरु चाहिँ होला। अब आउँदाखेरि बाटो काट्दाखेरि बल्ल बाँची भन्ने स्थिति आउँदैन। अब मलाई लाग्छ यहाँ नेपाल फर्किँदाखेरि सायद त्यो इन्टरसेक्सन चाहिँ तयार हुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ। हजुर हुन्छ। टेन्डरिङ प्रोसेस नै लेन्दी भएको कारणले साह्रै गाह्रो अवस्था चाहिँ छ। हजुर अब लामो समय पनि भएको छ, लगभग हामी 1 घण्टा जस्तो टाइम पनि बिताउन लागिसक्यौँ जस्तो लाग्छ। मैले एक्ज्याक्टली टाइम हेरिरहेको चाहिँ छैन। मैले सोध्न छुटाएको र यहाँले म यो कुरा चाहिँ बताएरै छोड्छु भनेर तयारी गरेर आउनु भएको केही छुटेको कुरा छ? अब यहाँले यति धेरै कुरा राखिसकेपछि सायद मलाई लाग्छ अब बाँकी त छ जस्तो लाग्दैन। यदि बाँकी भएछ भने नि यहाँको र मेरो भेटघाट त फेरि पुनः भइहाल्छ नि, अनि त्यो बेलामा पनि हामी सेयर गरौँला। हजुर, यहाँको राजनीतिक उद्देश्य के हो? वाट इज नेक्स्ट? केही त्यस्तो प्लान छ? यहाँसम्म पुग्छु होला भन्ने कुनै प्लान छ कि अब यो उपप्रमुख भए अर्को पटक प्रमुख हुन्छु अथवा ग्रेजुअली जान्छु भन्ने हो कि के हो? होइन, यो समय सापेक्षिक कुरा हो। समयले जे माग गर्छ हामीले त्यसलाई नै दिँदै जाने हो। समयले के कुराको माग गर्छ त्यसलाई म भन्न सक्दिनँ। त्यो त अझै प्रश्न के अरे जवाफ भइगयो नि। एउटा त हुन्छ नि म राजनीतिमा कटिबद्ध भएर कन्टिन्यू जान्छु मन्त्रालयसम्म, अथवा एउटा केही त हुन्छ नि त्यतिकै सबैले भनिहाल्यो भने अथवा म गइहाल्छु नत्र जान्दिनँ भन्ने त त्यो त हुँदै भयो। होइन, यस्तो हो पोलिटिक्समा के हो मैले यहाँलाई भने नि, पोलिटिक्समा लाग्ने मान्छेले हिजो जिल्ला सदस्य हुँदै महिला सङ्घको जिल्ला सदस्य, पार्टीको जिल्ला सदस्य, सचिव भएर आउने मान्छेले भविष्य त खोजेकै हुन्छ। भविष्य नखोजिकन त सायद कोही मान्छेले पनि पोलिटिक्स गर्दैन। तथापि पनि अब भविष्यमा के हुन्छु भन्ने कुरा त्यो समयको माग अनुसार चल्ने कुरा हो। त्यो समयले जे बताउँछ, समयले जे माग्छ त्यसैसँग चलेर जाने कुरा हो। अहिले नै यही बन्छु भनेर भनिहाल्ने, यसैमा जान्छु भन्ने कुरा छैन। अब उद्देश्य हजुर अलिकति यहाँ कनेक्सन भिडियो आइरहेको छैन यहाँको। हजुर तपाईँको फोन आइरहेछ जस्तो छ, भिडियो आइरहेको छैन। सुन्दै हुनुहुन्छ? उहाँको भिडियो आएको छैन, सायद फोन आयो अथवा के भयो होला। आजको छलफलको विषय चाहिँ यहाँ लगभग टुङ्गिएको छ। उहाँको फोन कल आयो अथवा सर्टेन कनेक्टमा चाहिँ हुनुहुन्छ तर सम्भवतः कनेक्सन चाहिँ गएको जस्तो छ। आजको लागि हलिउड खबरको पहिलो पोलिटिकल फोरमलाई यही अन्त्य भएको घोषणा गर्दै आउने दिनमा कन्टिन्यू गर्न चाहन्छु। हजुर नमस्ते, आजलाई बिदा हुन चाहन्छु। म कृष्ण, हलिउड खबर.com को लागि पोलिटिकल फोरमबाट। थ्याङ्क यू।